든든한 대구사 대구만. नमस्ते हेलो नमस्ते हजुर हजुरको शुभ नाम मेरो नाम ज्योतिका प्रधान हो हजुर कहाँबाट आउनु भयो म सुम्बारिया वेस्ट सिक्किम इन्डियाबाट वा मलाई हजुरको एउटा बेस्ट पार्ट के लाग्यो थाहा छ हजुरको होल सङमा हात यस्तो थियो नि होइन तपाईँको त्यो हातले त्यो नोटहरू के लाएको है कति वर्षको हुनुभयो हजुर अनि नौ वर्षको उमेरमा तपाईँले यति गाह्रो गीत यति धेरै ठाउँमा काम गर्नुपर्ने ठाउँमा यस्तो मिठो काम गर्नु भएको छ तपाईँको त्यो हरकतहरू त्यो स्पेसली त्यो हातले नोट खेलाएकोहरू चाहिँ मलाई अति नै बेस्ट लाग्यो चारजना टर्न चारैजना टर्न हुनुभएको छ तर आउनु चाहिँ मतिर आउनुहोस् होइन उहाँहरूले पनि तपाईँले के भन्नुहुन्छ फकाउनुहुन्छ है तर तपाईँ र मेरो हेर्न त ड्रेस पनि म्याच भइसक्यो पिङ्क पिङ्क है तपाईँ जस्तै ट्यालेन्ट चाहिँ मेरो टिममा चाहिन्छ प्लिज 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 मेरो टिममा आउनुहोस् ल हस् भन्नुहोस् त हस् भन्नुहोस् न हजुरहरू के भन्नुहुन्छ कि मैले लिएको बोल्नु न तपाईँहरू म त ज्योतिकालाई हेरेको हेरी भए हौ के साह्रो मिठो गाउनु भएको यो उमेरमा आएर यस्तो गायकी छ भनेपछि तपाईँ ठुलो भएपछि तपाईँले के गर्नुहुन्छ होला भन्नुहोस् त